अनि त्यहाँबाट यहाँ हान्नु न त ल्याड सुतिरहेछ त यस्तो आनन्द ढुङ्गा पायो कि सुत्नु सुत्नु यस्तो सुत्नु ढुङ्गा थाहा हुन्छ सक्दैन अब फटाफट हिँड्ने होइन यस्तो होइन र थाक छैन त्यसो पछुवाको तालमा हिँड्ने हो खासमा मैले बुझेको त खै खरा जतिकै फास हेरे पनि लाग्छ जुन त पछाडि कागो नि आउनु खै अब त भोक पनि लागिसक्यो यो फाट त ल खालि यहाँबाट चाहिँ हिँड्न सजिलो हुने रहेछ यहाँबाट हिँड्न सजिलो हुन्छ